दुर्गा प्रसाईको कारण राज्यमा टेररिजम खडा भएको छ र उनी मात्रै होइन उनलाई साथ दिनेहरू हातमा हात काँधमा काँध मिलाउनेहरू पनि समस्या हुन्। उहाँलाई नेपाल प्रहरीले झन् सुरक्षित राख्छ किनभने उहाँको जीवज्यान खतरा थियो नि त। युनुस अन्सारी भाइ अपराधीले आएर जेलमै गोली हान्यो। अब उनले 10 वर्ष त आरामसँग त्यहाँ बेडिङ बिस्तारा कसै हुन्छ जेलमै। त्यहाँ 3 कुनेमा जब घर चल्यो, जब मान्छे जले, जब जडीबुटीमा आगो जोसियो, जब दर्जनौँ गाडी तोडफोड भयो, जब मान्छे घाइते भयो, त्यतिखेर दुर्गा प्रसाईलाई खरोच पनि आएन। याद गर्नु होला उनी मैदान छोडेर भागेका छन्। दुर्गा प्रसाईजीको कुरा छ म गुन्डाहरूको पनि गुन्डा हुँ, डनहरूको पनि डन हुँ, डन आए डन जा फलाना भन्नु। बेचरा अरू त अरू उनको त्यो बडीगार्ड भनेर वरिपरि हिँड्ने छि दीपक खड्का कि के भन्ने। अब ती पनि परे हेर्नुहोस् त। अब सुरक्षा गार्ड के राज्यले तोक्या हो र? पर्सनल गार्ड हो नि त, जिम्मेवारी लिनु पर्दैन। 2000 मान्छे 2500 मान्छे जम्मा हुन्छन्, दोस्रो जनआन्दोलनको फोटो तानेर ल हेर्नुहोस् बल्कोको विशाल सभा भनेर झुटको खेती गर्नेहरूले जे पनि बोल्छन्। तपाईँलाई एउटा कुरो भन्छु, जिम्मेवारी लिनु पर्दैन। त्यहाँ को एमाले माओवादी काङ्ग्रेसको कार्यकर्ता गएको छ होला, इतिहासमा कोही कुनै पार्टीमा संलग्न थियो होला। हिजो मल्टी पार्टी डेमोक्रेटिक सिस्टम थियो, आज पनि छ र मान्छे पार्टीमा विभाजित छन्। तर त्यहाँ गएका प्योर एन्ड कम्प्लिट दुर्गा प्रसाई अनि राजेन्द्र लिङ्गदेनहरूको कार्यकर्ता हो, उनीहरूले जिम्मेवारी लिनुपर्छ। उनीहरूले गैर जिम्मेवार हुनु हुँदैन। बिपी कोइरालाले बम विस्फोट भइसकेपछि राजा महेन्द्र विरुद्ध नेपाली काङ्ग्रेसले बमबाड गर्यो र त्यतिखेर बिपी कोइरालालाई त्यो मुद्दा चल्दा बिपी कोइरालाले न्यायिक कठघरामा उभिएर के नैतिक जवाब दिनुभएको थियो भने बिपी कोइरालालाई मुद्दा लगाइएको थियो। उहाँले भन्नुभयो त्यो काण्डमा म भौतिक रूपमा उपस्थित छैन, तर त्यो नेपाली काङ्ग्रेसले घटाएको त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। त्यो यद्यपि गलत हो भनेर पनि उहाँले भन्नुभएको थियो। भन्ने बित्तिकै त्यति नैतिक हिम्मत त यो राप्रपावाला पञ्चमण्डलीको वासी क्लबले के नै लिन्छ र? हेर्नुहोस् ए बाबा, तपाईँलाई एउटा कुरो म भन्छु सुन्नु न, हिजोसम्म प्रेसर कुकर बेच्नेहरू आज करोडौँको गाडी कसरी चढ्छन्, हिजोसम्म फ्याङ्लो झोला बोकेर हिँड्नेहरूको आज महल कसरी ठडिन्छ? एउटा कुरा, घर त मेरो पनि छ, तर मैले पैतृक सम्पत्ति बेचेर पछि टिकटकले पनि मलाई योगदान गरेर उपहार आयो, त्यसकारण मैले एउटा सामान्य थातबासको व्यवस्था गरेको छु। अब काठमाडौँदेखि आफ्नो जिल्लासम्म विशाल महल ठडाउने यस्ता हिजोका चप्पलेहरू आज महलै कसरी भए, यिनीहरूको पनि छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण पनि हुनुपर्छ। सम्भवतः दुर्गा प्रसाईले ब्याङ्कको अहिले करिब साउ ब्याज गरेर 800 करोड अर्थात् 8 अर्बभन्दा बढी उनको लोन छ। अब उनको सम्पत्तिको पनि शुद्धिकरण होला नि त, उनको इतिहास पनि त्यस्तै छ। घरि उनी राजावादी भए, अहिले हिजो राजालाई गाली गरेरै बसेका थिए, राजाको पनि विदेशी ब्याङ्कमा पैसा छ भन्थे उनले। अनि त्यसपछि यो राजतन्त्र राणातन्त्र कामै छैन भनेर प्रकाश सुवेदीलाई इन्टरभ्यू दिएकै हो। ज्ञानेन्द्र साई खुदैले राजा ज्ञानेन्द्र र पारसमाथि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भनेर बकवास गरेकै हो, सूत्र टिभीमा भिडियो आएकै छ होइन। अब रविन्द्र मिश्रले यसको औचित्यै छैन, हजुरबाको पालामा घिउ खाएर हात मेरो सुँगेर हुन्छ, अब लोकतान्त्रिक गणतन्त्रभन्दा दायाँ बायाँ गइँदैन भने होइन। यो राप्रपाले संविधान स्वीकार र गणतन्त्र स्वीकार र व्यवस्था स्वीकार र गभर्मेन्टमा भत्ता खायो, तलब खायो, सङ्घीयतामा इन्जोय गर, अहिले ठुला कुरा गरेर हुन्छ। यो पञ्चमण्डलीहरूको बासी कुख्यात क्लबले केही पनि दिन सक्दैन। जहाँसम्म मलाई लाग्छ दुर्गा प्रसाई वास्तवमै भन्ने हो भने त्यो आन्दोलनलाई डिरेल गर्न, त्यसलाई ध्वस्त गर्न लागेका थिए, कतैबाट प्रयोग भएका थिए कि भन्ने पनि छ। अब म त त्यसलाई आन्दोलन पनि भन्दिनँ, त्यो एउटा वितण्डा हो, तमासा हो। तपाईँलाई एउटा कुरा भन्छु, ए बाबा, राजाभन्दा चर्का राजावादी जस्तै राजालाई अहिले सङ्कटमा पारेका छन्। व्यक्तिगत रूपमा म राजालाई सम्मानै गर्छु, ठिक छ, राइट। तर राजाभन्दा चर्का राजावादीले यति कुरा बुझुन्, नोट इट, हाम्रो संविधानमा एउटा प्रोभिजन छ, यदि तपाईँलाई राजा चाहिन्छ भने पार्लियामेन्टमा 2/3 ल्याउनुहोस्, लाइक माइन्डेड पार्टीहरू मिल्नुहोस्, संविधान संशोधन गर्नुहोस्। तपाईँलाई यदि राजा चाहिन्छ भने राजै ल्याउनुहोस्, यो व्यवस्था हटाइदिनुहोस्, यदि 2/3 ल्याएर गर्न सक्नुहुन्छ भने। यदि तपाईँलाई सङ्घीयता मन पर्दैन भने त्यो पनि फ्याँकिदिनुहोस्। यदि तपाईँलाई धर्मनिरपेक्षता ह्याडक भएको छ, गलगाड लाग्छ भने त्यो पनि अपरेसन गरिदिनुहोस्, त्यो सुविधा छ। तर त्यसको लागि तपाईँले कन्स्टिट्युसनल प्रोभिजनमा गुज्रिनुपर्छ। संविधानले तपाईँलाई अधिकार दिएको छ। अब हुन त धारा 274 को ट्युसन पढाएका अरे हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूलाई यो हाम्रो सांसद ज्ञानेन्द्र साईले, उहाँ आफैलाई 274 मा के छ थाहा रहन्छ। 274 मा नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको विषयमा
इन्टरप्रिटेसन छ, व्याख्या छ, कानुनी व्याख्या छ। उहाँले चाहिँ अब सांसदहरूको तलब भत्ताको विषयमा त्यहाँ छ पढ भनेर भनिदिनु भयो। अब यस्ता हचुवा हावादारी कुरा गरेर हुन्छ। अब हुँदा अहिले एउटा ट्रोल बनाएर चाहिँ के पञ्चायत कालमा सुनको भाउ 3000 4000 तोला थियो, अहिले सुनको भाउ गणतन्त्रले बढायो। कहाँ गयो भेलु बाजे? हार्दिक श्रद्धाञ्जली। भेलु बाजेलाई पनि यो कुरा थाहा हुन्थ्यो कि सुनको भाउ कहिल्यै कन्स्टेन्ट रहँदैन, सुनको भाउ कहिल्यै पनि एउटै रहँदैन, त्यो बढ्दै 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 जान्छ सुन र जग्गाको, र पैसाको भ्यालु जहिले पनि डिक्रिज हुन्छ, घट्दै जान्छ। अब उहाँलाई यति कुरा पढाउनु पर्छ, म अर्थमन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भनेर महत्त्वाकांक्षा राख्नेले यति कुरा बुझ्नु पर्यो कि समसीमान्त उपयोगिता नियम भने के हो। पहिलो कुरा उहाँले बुझ्नु पर्यो, मार्जिनलाइज युटिलिटी थ्योरी भनेको के हो, मार्जिनलाइज युटिलिटी थ्योरीको विषयमा उहाँको इन्टरप्रिटेसन के हो। अनि उहाँलाई म भन्न चाहन्छु, त्यसो भए तपाईँलाई एउटा कुरा भन्छु, पञ्चायतकाल तपाईँहरू अधिकांश मान्छेहरू भर्खर केटाकेटी हुनुहुन्थ्यो, म पनि केटाकेटी नै थिएँ। बहुदल आउँदा म पनि तपाईँको 13-14 वर्षको थिएँ म पनि। त पञ्चायतकालमा 40-45 सालमा 1 रोपनी जग्गाको कति भाउ थियो काठमाडौँमा? सेन्टर ठाउँको कुरा नगरौँ, बौद्ध जोर पार्टीमा 1 रोपनी भनेको त्यतिखेर 1 लाख पनि पर्दैन थियो, 50,000 पर्थ्यो। आज कति पर्छ? करोडौँ पर्छ। अनि जग्गाको भाउ स्थिर हुन्छ। हो ठिकै हो, पञ्चायतकालमा 3000-4000 रुपियाँ तोला थियो। मैले थपाउँदा चिनी तपाईँको 20 रुपियाँ किलो थियो, अहिले कति छ? त्यसकारण ग्यास कति थियो, अहिले कति छ? तपाईँले एउटा कुरा के थाहा पाउनुपर्छ भने मुद्रास्फीति भएको छ, मुद्राको भ्यालु घटेको छ। पहिला 1000 को नोट लिएर जाँदा 2-4 बोरा रासन आउँथ्यो, अहिले 1000 को लाँदा 1 किलो 2 किलो आउने हो। त्यस्तो अवस्था भइसकेको हुनाले पैसाको भाउ मुद्रास्फीतिको कारण सस्तो भएको छ, सुनको भाउ महँगो भएको छ, र नोट निष्कासन 1 अर्ब रुपियाँ मानव छाप्नु पर्यो भने 1 अर्ब बराबरको सुन धितो राख्नुपर्छ। उहाँलाई त्यो कुरा थाहा रहन्छ। त्यत्तिकै नोट ड्याङ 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 छापेर सिग्नेचर गर्ने होइन, नोट निष्कासन गर्ने तरिका छ। गभर्नरले सिग्नेचर धस्काइदिएपछि अनि त्यसपछि राष्ट्र बैङ्कले त्यो जारी गरिसकेपछि नोट निस्किने होइन, त्यो बराबरको सुन चाहिन्छ, धितो चाहिन्छ भन्ने कुरो उहाँले बुझ्नु पर्यो। अनि अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ, म गुन्डाहरूको पनि गुन्डा हुँ, डनहरूको पनि डन हुँ, डन जहाँ फलाना भन् सही भा ड्याङ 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 हिँड्ने उहाँलाई अहिले वास्तवमा आफ्नो कर्मको फल भोगाउनको लागि भगवान्ले पनि प्रबन्ध गरिदिए। बेचरा अरू त अरू उनको त्यो बडीगार्ड भनेर वरिपरि हिँड्ने चाहिँ ती मान्छे पहिला फौजी रहेछन्, सैनिक सेवामा रहेछन्, दीपक खड्का कि के भन्ने, अब ती पनि परे। हेर्नुहोस् त, अब सुरक्षा गार्ड के राज्यले तोक्या हो र? पर्सनल गार्ड हो नि त, जिम्मेवारी लिनु पर्दैन। त्यसकारण दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत बडीगार्ड पैसा खरिद गरेर राख्न सक्लान्, त्यो बेग्लै कुरा हो। हतियार राख्नको लागि इजाजत चाहिन्छ। साँच्ची सुन्नुहोस्, दुर्गा प्रसाईको एउटा खर्खजना हतियार सम्बन्धी पनि पुरानो मुद्दा छ, सम्पत्ति शुद्धिकरण पनि छ। र तपाईँलाई यति भन्छु कि अब उनी आफ्ना साथीहरू भेट्न गइसकेका छन्। अब जसले हिंसा मचाउँछ, आतङ्क गर्छ, त्यसको अन्तिम ठेगाना सेन्ट्रल जेल हुन्छ भन्ने कुरोमा ढोक्काउनुहोस्। खबरदार, माओवादीलाई गर्दै नगरेको कामको बोझ नबोकाउनुहोस्, एमालेलाई नबोकाउनुहोस्। के त्यहाँ जडीबुटीमा आगो जोस्छ होइन, कसैलाई पनि बोकाउनु हुँदैन। त्यो सिर्फ त्यसको जिम्मेवारी भनेको राजाभन्दा चर्का राजावादी जसले राजालाई बदनाम गरेका छन्, यही दुर्गा प्रसाई र यही राप्रपाका कार्यकर्ता हुन् तिनीहरू। अब रवि लामिछानेलाई पनि उहाँले प्रोटोकल लगिसकेको छ, उहाँको हकमा चाहिँ अब के होला? होइन, अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म दुखी स्तब्ध छु, किनभने रवि लामिछाने मेरो आमाको मावली हो। म उहाँले क्लिन चिट पाएर, सुन्नुहोस् है, उहाँले क्लिन चिट पाएर बाहिर छुट्टुस्, उहाँलाई बाइज्जत रिहा हुने मौका मिलोस् भन्ने मान्छे हो म। अब अहिले उहाँलाई पुनरावेदन अदालत हाइकोर्टको आदेशमा उहाँलाई अहिले कारागार चलान गरिएको हो। त्यो पनि पूर्वपक्षमा हात दिनुपर्ने कुरा केही पनि छैन, किनभने उहाँको विषयमा फैसला भएको छैन। सम्भवतः दुर्गा प्रसाई पनि जानी त पूर्वपक्षमा हो नि, मुद्दा त लामो चल्छ। त्यस कारणले गर्दाखेरि मलाई जस्तो लाग्छ अब रविजीले 84 मा मौका पाउनुहुन्छ कि हुन्न भन्ने कुरोको निर्धारण अब 6-8 महिनामा हुन्छ। किनभने मैले आज तपाईँहरूलाई एउटा अखबार देखाउन चाहन्छु कि यो अखबारमा आज निस्किएको छ। अब जीवी राईको पालो, जीवी राईले भानु आतुको नागरिकता लिएको आशंका। हो, यो एउटा टापु देश हो, यो टापु देशमा
के रहेछ भने त्यहाँ म अलिकति यसको हाइलाइट सुन्छु। भानुआतुमा नागरिकता प्राप्त गर्न न्यूनतम $1,55,000 तिर्नुपर्छ। भानुआतुको राजधानीले विश्वभरको 113 देशमा भिसामुक्त प्रवेश अनुमति दिन्छ। यसकारण राई उता पुगेको आशंका प्रहरीले गरेको छ। भन्नाले यो त एउटा सुरक्षित गन्तव्य रहेछ यो नागरिक। 113वटा देश संयुक्त राष्ट्रसङ्घ दर्ता भएका सबै देशमा बिना भिसा जान पाइने रहेछ। हामीले यो बुझ्नु पर्यो नेपाली जनताले अब जीवी राई नेपाली नागरिक रहेन। होइन, नेपाली नागरिक छन्, किनभने उनको नेपालको नागरिकता ए बाबा उनलाई भानुआतुमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर यदि त्यहाँ छन् भने उनलाई कराप च्याप बनाएर नेपाल ल्याएर उनको विषयमा अब रवि लामिछाने सहित मूल मान्छे भने त जीवी हो, उनलाई अनुसन्धान गर्नुपर्छ र उनको त्यो भानुआतुको ल्याउन् कि जहाँसुकै टापु राष्ट्रको ल्याउन् त्यो नागरिकता खारेज हुन्छ र नेपालको नागरिक भएको हैसियतले उनीमाथि अनुसन्धान हुन्छ, उनी भाग्न पाउँदैनन्। अब ज्ञान दत्तले एउटा न्युज आएको छ र उसलाई दुर्गा परसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि यहाँ थपिसक्यो उहाँलाई। हामीले अहिले यो इन्टरभ्यू लिँदै त्यो हुनु नै थियो, यो हुने नै हो, कानुनी प्रोसेस त्यही हो। किनभने मैले तपाईँलाई भनिहालेँ उनका कुन कुन मुद्दा छन्। पहिला उनलाई राज्य विरुद्धको सङ्गठित अपराध त अहिले हो, पहिला सङ्गठित अपराध छ, सरकारी कागज किर्ते गरेको मुद्दा छ, अनि ज्वाला सङ्ग्रहालयमा सामान्य प्रधानमन्त्रीज्यूको बारेमा अफवाह फैलाएको साइबर क्राइम गरेको 2टा मुद्दा छ। एउटा खरखजारा हतियार सम्बन्धी छ, सम्भवतः सम्पत्ति शुद्धिकरणको पनि होला। र तपाईँहरूलाई एउटा काइन्ड इन्फर्मेसन दिन्छु, नेपाली काङ्ग्रेसको तर्फबाट उदण्ड गतिविधि गर्ने र दुर्गा प्रसाईको संरक्षण गर्ने एकजना सांसद पनि छिटोभन्दा छिटो नक्कली सर्टिफिकेट काण्डमा पक्राउ पर्दैछन्। अर्का होइन अहिले नाम भन्नु हुँदैन, होइन सुन्नुहोस्, अर्को एकजना मान्छे बडो उदण्ड कुरा गर्ने, छाडा कुरा गर्ने, राजाभन्दा चर्का राजावादीलाई पनि निर्वाचन आयोगलाई झुटो शैक्षिक विवरण पेश गरेर राज्यमा किर्ते गरेको र अकुत सम्पत्ति कमाएको अभियोगमा चाँडै गिरफ्तार हुँदैछन्। यो कुरा तपाईँलाई भन्ने मैले। अब दुर्गा परसाईलाई 2 चोटि गिरफ्तार परिसक्नु भयो, यही साल मात्रै होइन, एक सालमा नबित्दै 3 चोटि पर्नुभयो। 2 चोटि पर्दाखेरि उहाँलाई हतकडी लागिएको थिएन, अहिले हतकडी लाएर ल्याइएको छ। उहाँलाई यो म्याथमा लाँदाखेरि हतकडी लाएर पुरै ड्रेस लगाएर ल्याइएको छ। अनि के उहाँलाई ब्यान्ड बजाएर होइन, योभन्दा पहिले 2 चोटि पर्नुभयो के उहाँलाई ब्यान्ड बजाएर आयो महान मानव आयो लौ नेपालमा चमत्कार गर्यो भन्दै ल्याउनु पर्ने? होइन सुन्नु, त्यस्ता हावादारी कुरा नगर। उहाँले एउटा कुरो, तपाईँले त्यहाँ 3 कुनेमा जब घर जल्यो, जब मान्छे जले, जब जडीबुटीमा आगो जोसियो, जब दर्जनौँ गाडी तोडफोड भयो, जब मान्छे घाइते भयो, त्यतिखेर दुर्गा प्रसाईलाई खरोच पनि आएन। याद गर्नु होला, उनी मैदान छोडेर भागेका छन्। के उनलाई पुष्पवृष्टि गराउँदै दुर्गा प्रसाई जिन्दाबाद, जब तक सूरज चाँद रहेगा तब तक दुर्गा प्रसाई जिन्दा रहेगा भनेर ढोल पिट्दै ल्याउनु पर्ने, नगरा पिट्नु पर्ने, त्यो हुँदैन। र एउटा कुरा ख्याल गर्नु होला, होइन त्यो त राज्यको कुरा हो, म पुलिस होइन, म अदालत होइन, तपाईँ पनि होइन, त्यसकारण यो हाम्रो अधिकारको कुरा होइन। ए बाबा सुन्नु, मैले गरिब दुखी रोगी असहायकोलाई लाखौँ लाख सहयोग गरेको छु। मैले आजसम्म एउटा कमिलो पनि मारेको छैन, मैले आजसम्म कसैको छोरी बेटी ताकेको छैन, मैले कसैको घरबार फाडेको छैन, कर्कल्लोबारी फाडेको छैन। मेरो हातमा हतकडी किन लाग्यो? सुन्नु हो, हातमा मेरो पनि हतकडी लागेको छ, तर मैले गुनासो गरिनँ। मेरो धेरैचोटि लागेको छ, द्वन्द्वकालमा पनि लागेको छ, अहिले पनि अस्ति पनि लागेको थियो, अब लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई पक्का इन्फर्मेसन के दिन्छु भने दुर्गा प्रसाई यो सिस्टमै चेन्ज भए पनि उनको कानुनी लफडाबाट उनी मुक्त हुँदैनन्। किनभने अदालत भनेको अदालत हो। एक्स्ट्रा जुडिसियल किलिङको मामिलामा जुन ढङ्गको अहिले अनुसन्धान भइरहेको छ, यसको दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि यो राजेन्द्र खड्गीले दिने डाइलग टाइपको कुरो होइन दुर्गा प्रसाईको, त्यो त डाइलग गिरीमा सीमित हुन्छ। राजेन्द्र खड्गी भने त शब्दको छेप्यास्त्र छोड्छन्, बिचरा अब अङ्ग प्रत्यङ्ग पनि गलिसक्यो होला, जुल्फी हल्लाउँछन्, त्यहाँभन्दा उनले गर्ने केही पनि होइन। दुर्गा प्रसाईको कारण राज्यमा टेररिजम खडा भएको छ र उनी मात्रै होइन, उनलाई साथ दिनेहरू, हातमा हात काँधमा काँध मिलाउनेहरू पनि समस्या हुन्। जहाँसम्म रवि लामिछानेको कुरा छ, रवि लामिछानेको हकमा सिधा कुरा छ, उनी यदि निर्दोष हुन्छन् भने बाइज्जत रिहा हुन्छन्, फुलमाला लगाउँछन्, उनको पोलिटिकल हाइट अझ बढ्ने छ। यदि उनी दोषी भयो भने
त्यो पार्टीमा समस्या आउँछ, उनको जीवनमा पनि समस्या आउँछ। हुन्छ, अन्त्यमा जाँदा मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ? होइन, एउटा कुरा के हो भने दुर्गा प्रसाईका जति पनि फ्यान क्लबका सदस्यहरू उनका पनि फ्यान होलान्, फलोअर्स होलान्, के होलान्। पुण्य गौतमको दुर्गा प्रसाईसँग कुनै रिसिभी छैन। म अहिले अति पवित्र ठाउँमा बसेर भन्दैछु, दुर्गा प्रसाईजी तपाईँलाई मैले धेरै अगाडि भनेको थिएँ, हिंसाको बाटो बहुत खतरनाक हुन्छ। यो कुनै फिल्म सुटिङ होइन। नेपोलियन बोनापार्टले उहिले भन्नुहुन्थ्यो, जसको उदय तरवार र बारुदबाट भएको छ त्यसको अन्त्य पनि त्यसैबाट हुन्छ। उहाँले हिंसाको बाटो रोज्नुभयो, द्वन्द्वको बाटो रोज्नुभयो, घृणाको विष वृक्ष फलाउनु हो। त्यसमा उहाँले पाउने चिज यही थियो र उहाँले फेरि हृदय रूपान्तरण भएर साधु सन्त बनेर एकदम सज्जन भएर भारतीय प्रहरीलाई उहाँले स्वयं आएर आत्मसमर्पण गरेको होइन। उहाँलाई के भएछ भने कतै उहाँले त धेरैलाई शत्रु बनाएको छ, कतै कुनै भूमिगत गिरोहले उहाँमाथि इन्काउन्टर गर्छ कि, उहाँलाई सिद्ध्याउँछ कि, उहाँलाई केही गर्छ कि भनेर डराएर त्राई भएर गुहार भन्दै उहाँ असम प्रहरीमा गएको अवस्था हो। उहाँलाई नेपाल प्रहरीले झन् सुरक्षित राख्छ, किनभने उहाँको जीवज्यान खतरा थियो नि त। युनुस अन्सारी भाइ अपराधीले आएर जेलमै गोली हान्यो। के हुन्छ भने जो मान्छे हिंसामा संलग्न हुन्छ त्यसका धेरै शत्रुहरू हुन्छन्। अब म जस्तो अहिंसक मान्छेलाई त यहाँ हाने भने अब उहाँले त कतिलाई चिनाउनु भएको छ, कतिको आँसु बगाउनु भएको छ, कतिको रगत बगाउनको लागि उहाँले भूमिका खेल्नु भयो होला होइन। भनेपछि अब कर्मको फल भोग्नुपर्छ। अब उहाँको हकमा पनि यति भने अब दायाँमा नजानुस्, उहाँलाई अदालतबाट क्लिन चिट दिएर दुर्गा प्रसाई अदालतबाट थुनामुक्त हुनुपर्छ, अरू कुनै उपाय छैन। होइन भने उनले सजाय भोग्छन्। मेरो अनुमानमा अब उनले 10 वर्ष त आरामसँग त्यहाँ बेडिङ बिस्तारा कसै हुन्छ जेलमै। मलाई त्यस्तो लाग्छ। थ्याङ्क यू सो मच।